दिवस को उपलक्ष्य में आयोजित कार्यक्रम का अध्यक्ष एवं पर्यटन विभाग का श्रीमान महानिर्देशक रुद्रसिंह तामाङज्यू, कार्यक्रम का प्रमुख अतिथि संगठन प्रमुख श्रीमान प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीज्यू, महानगरीय प्रहरी कार्यालय रानी प्रहरी का प्रमुख श्रीमान प्रहरी अतिरिक्त महानिरीक्षक हरिबहादुर पालज्यू, प्रहरी प्रधान कार्यालय कार्य एवं अपराध अनुसंधान विभाग का प्रमुख श्रीमान प्रहरी अतिरिक्त महानिरीक्षक विश्वराज पोखरेलज्यू, पर्यटन प्रवर्धन महाशाखा का श्रीमान सहसचिव प्रदीप कुमार कोइरालाज्यू, अध्ययन विभाग का श्रीमान महानिर्देशक रमेश कुमार केसीज्यू, पर्यटन बोर्ड का श्रीमान कार्यकारी निर्देशक डाक्टर धनंजय रेग्मीज्यू, श्रीमान प्रहरी वरिष्ठ उपरीक्षक ज्यूहरू, पर्यटनविद श्री डाक्टर आलोक प्रसाईज्यू, पर्यटन विभाग का निर्देशक श्री सुरेन्द्र थापाज्यू, यसैगरी पर्यटन विभाग के निर्देशक श्री मीरा आचार्यज्यू, तान का अध्यक्ष श्री खुमबहादुर सुवेदीज्यू, हान का अध्यक्षज्यू, नाटा का अध्यक्षज्यू, पर्यटन बोर्ड का सञ्चालन समिति का सदस्यज्यूहरू, नेपाल स्थित विभिन्न देश का कूटनीतिक निकाय एवं वाणिज्य दूतावास का प्रमुख एवं प्रतिनिधिज्यूहरू, पर्यटन क्षेत्रसँग आबद्ध विभिन्न संस्था का प्रमुख एवं प्रतिनिधिज्यूहरू प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएकोमा हार्दिक स्वागत गर्न चाहन्छु। संगठन प्रमुखज्यूको आतिथ्यले हामी प्रहरी कर्मचारीहरूलाई हौसला र कर्तव्यप्रति थप ऊर्जा मिलेको कुरा निवेदन गर्न चाहन्छु। यसैगरी विशिष्ट अतिथिको रूपमा आउनुभएका श्रीमान प्रहरी अतिरिक्त महानिरीक्षक हरिबहादुर पालज्यू र श्रीमान प्रहरी अतिरिक्त महानिरीक्षक विश्वराज पोखरेलज्यूलाई समेत हार्दिक स्वागत गर्न चाहन्छु। क्षेत्रलाई सुरक्षित गन्तव्यको रूपमा विश्व सामु परिचित गराउन पर्यटक प्रहरी अहोरात्र खटिरहेको ब्यौरा अवगत गराउन चाहन्छु। पर्यटक प्रहरीले पर्यटकहरूलाई भ्रमणको क्रममा पर्न आएका समस्याहरूको यथाशीघ्र सम्बोधन तथा समाधान गर्नुको साथै निजहरू उप कुनै पनि प्रकारको हैरानी तथा अपराधिक क्रियाकलाप हुन गर्न नदिन पर्यटन क्षेत्रमा प्रहरी गस्ती तथा निगरानी लगायतका कार्य गरी पर्यटकहरूको नेपाल पसाइलाई रमणीय र सम्झनायोग्य बनाइदिएको पर्यटन विकासमा टेवा पुर्याउने उद्देश्य बमोजिम कार्य सम्पादन गर्दै आइरहेको बेहोरा निवेदन गर्न चाहन्छु। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को महामारी नेपालमा समेत देखिएको अवस्थामा नेपाल भ्रमणमा रहेका विदेशी पर्यटकहरूलाई विभिन्न सरकारवाला निकायसँग समन्वय तथा सहकार्य गरी सुरक्षित रूपमा स्वदेश फर्काउन पर्यटक प्रहरीले उल्लेख्य भूमिका खेलेको बेहोरा समेत यहाँ अवगत गराउन चाहन्छु। अन्त्यमा पर्यटन क्षेत्रसँग आबद्ध सङ्घ संस्था एवं सरकारवाला निकायहरूसँगको समन्वय र सहकार्य आगामी दिनमा अझ मजबुत हुने विश्वास लिँदै आफ्नो व्यस्त समयको बावजुद 42औं पर्यटक प्रहरी दिवसलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा पुनः हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यही अन्त्य गर्ने अनुमति चाहन्छु।
चन्द्रकिशोर शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। पर्यटक प्रहरी सम्बन्धी प्रस्तुतिको लागि प्रमुख अतिथिज्यूसँग अनुमति चाहन्छु। सर्वप्रथम त नेपालमा आएका विदेशी पर्यटकहरूलाई आवश्यक पर्ने सूचना उपलब्ध गराउन, पर्यटकसँग सम्बन्धित उजुरीहरूको छानबिन गर्न र पर्यटकहरूलाई भरपर्दो सुरक्षा प्रदान गर्नको लागि पर्यटक प्रहरीको आवश्यकतालाई पहिचान गर्दै तत्कालीन श्री 5 को सरकार मन्त्री परिषदको मिति 2035 साल माघको महिना 12 गतिको निर्णय अनुसार सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत रहने गरी प्रहरी निरीक्षकको कमान्डमा 7 जनाको दरबन्दी स्थापना सभाको किमा थाङ्का जस्ता स्थानहरूमा पर्यटक प्रहरी स्थापना गर्नुपर्ने देखिन्छ। त्यसै गरी सरकारबाट निकायहरूसँग नियमित अन्तर्क्रिया कार्यक्रम हामी गर्दै आइरहेका छौँ र अझ पनि यसलाई अझ प्रभावकारी रूपमा गर्नेछौँ भन्ने पनि हाम्रो योजनामा राखेछौँ। त्यस्तै पर्यटक सम्बन्ध तालिम तथा विदेशी भाषा सम्बन्धी कक्षा नियमित सञ्चालन हुन्छ। अहिले हाम्रो फ्रेन्च भाषा छ, त्यो बाहेक पनि हामी अन्य भाषाहरूको लागि पनि अङ्ग्रेजी चाइनिज भाषाहरूको लागि पनि हामी पहल गर्नेछौँ भन्ने कुरा यहाँ राखिएको छ। त्यसै गरी प्राकृतिक प्रकोप वा अन्य कुनै दुर्घटना हुँदा पर्यटकहरूलाई पर्न सक्ने कुनै पनि प्रकारका समस्या वा हानि नोक्सानीमा उद्धार कार्यका लागि पर्यटक सम्बन्ध सबै निकायहरूसँग समन्वय तथा सहकार्यका लागि संयुक्त टोली गठन गर्नतर्फ आवश्यक पहल गर्ने छौँ र विदेशीहरूको सम्पूर्ण जानकारी हुने गरी एकीकृत अभिलेख प्रणालीको व्यवस्थाका लागि पनि समन्वय गर्नेछौँ। प्रमुख पर्यटकीय क्षेत्रहरूको पर्यटकीय स्थलहरूको सम्पूर्ण जानकारी र पर्यटकहरूको काम कर्तव्य समेतको डिस्प्ले हुने गरी एउटा डिजिटल डिस्प्ले बोर्ड राख्नेको लागि चाहिँ म यसमा राखेको छु। यसको लागि जस्तै उपयुक्त ठाउँभन्दा हाम्रो पर्यटकहरू आउने बित्तिकै केवल अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्दा कम्तीमा म आफू घुम्ने ठाउँको मेरो सेक्टर जो छ म यो ठाउँमा घुम्न जान्छु भन्ने उसले त्यो डिस्प्लेबाट पनि कतिपय कुराहरू आफू स्टडी गर्न सकिन्छ र जसबाट उहाँहरू ठग्नेहरूबाट पनि बस्ने एउटा सम्भावना हुन्छ। त्यो भयो त्यसका लागि यो डिजिटल डिस्प्लेमा टुरिस्ट सेक्टरहरू चाहिँ त्यसमा इन्क्लुड गरेर डिस्प्ले गर्न पाए अझ राम्रो हुन्थ्यो भने यसलाई चाहिँ भावी योजनामा राखेर र यसको लागि हामी पहल गर्नेछौँ। त्यसै गरी ट्रेकिङ रुटहरूलाई लक्षित गरेर हामी चाहिँ सिजनल पेट्रोलिङ गर्नेछौँ र समस्या परेका मानसिक सन्तुलन गुमाएका ठगिएका र पैसा नभएका र अल्पत्रमा परेका विदेशी पर्यटकहरूलाई राख्नको लागि चाहिँ हामीले एउटा टुरिस्ट सेफ हाउस सञ्चालन सम्बन्धी प्रतिवेदन तयार गरेर हाम्रो पर्यटन विभागमा मैले हाम्रो सरले अघि नै पेश गरिसकेको छु। यो विषयमा चाहिँ थप पहल भइरहेको कुरा पनि समेत यहाँ उपस्थित प्रमुख अतिथि लगायत सबैमा जानकारी गराउन चाहन्छु। त्यसै पर्यटक प्रहरीको अपेक्षालाई हेर्दाखेरि पर्यटक प्रहरीलाई भौतिक संरचना लगायतको अन्य आवश्यक स्रोत साधनको सम्पन्न बनाइनु पर्ने भाषागत दक्षता जनशक्तिमा चाहिँ अब हामीले इङ्ग्लिस चाइनिज फ्रेन्च भाषाहरूमा चाहिँ अलिकति दक्षता अवधि हुन्थ्यो। नेपालमा आएका तथा नेपाल छाडी गएका विदेशीहरूको सम्पूर्ण जानकारी हुने एकीकृत अभिलेख प्रणाली चाहिँ व्यवस्थापनमा तथा त्यसको पहुँच हुनुपर्ने, भिसा सकेर कुनै कागजात नभएका वा अवैध रूपमा नेपाल बसोबास तथा अन्य अवांछित कार्य गर्ने विदेशीहरूको सही तथ्याङ्क सङ्कलन गरी त्यसलाई समयमै प्रचलित कानुनी दायरामा ल्याउन पाए अझ बेटर हुन्छ भनेर चाहिँ एउटा अपेक्षा राखेको छु। त्यस्तै पर्यटक प्रहरी परिचालन निर्देशिका एससिपी बनाएर एकद्वारा कमान्ड प्रणाली मार्फत परिचालन हुनुपर्ने, जस्तो हाम्रो रिपोर्टिङमा कहिलेकाहीँ समस्या भइरहेको हुन्छ, त्यसलाई चाहिँ एउटा निर्देशिकै बनाएर एकद्वारा वा वान वेबाट जाँदा अझ बेटर हुन्छ कि भन्ने चाहिँ राखेको छ। विदेशीहरूसँग सम्बन्धित अपराधको प्रकृति अनुसार कम्तीमा प्रारम्भिक अनुसन्धानसम्मको क्षेत्राधिकार हुनुपर्ने, प्रारम्भिक अनुसन्धान गर्नुसम्मको चाहिँ क्षेत्राधिकार भए अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ यहाँ अपेक्षा राखेको छ। पर्यटक प्रहरीलाई पर्यटन सम्बन्ध स्वदेशी तथा विदेशी राष्ट्रमा सञ्चालन हुने तालिमहरूमा चाहिँ पर्यटक प्रहरी तालिम कार्यरत गर्ने प्राथमिकतामा राखेर अझ राम्रो हुन्थ्यो। पर्वतारोहणका क्रममा बिरामी भएका पर्यटकहरूलाई उद्धार कसले गर्ने र उद्धार नगरे के कारवाही गर्ने भन्ने स्पष्ट कानुनी व्यवस्था नहुनुको कारण पनि एउटा हाम्रो हो छ। त्यस कारणले उद्धारको लागि पनि हामीले एउटा
अब कति कक्षामा प्लेन पठाउनु पर्छ, हेलिकप्टर पठाउनु पर्छ, खर्च कसले बिहोर्ने, त्यो कुराहरूले गर्दा पनि एउटा यो समस्या आइरहेको छ। त्यसका लागि चाहिँ हामीले एउटा यसमा स्पष्ट काम गर्नु है। अझ हामी पर्टल गरेको मोबाइल एप्स छ, यो मोबाइल एप्समा हामी चाहिँ यो मोबाइल एप्सबाट चाहिँ हामीले 3-4वटा कुराहरूलाई चाहिँ जानकारी लिन सक्छौँ। पर्टल गरेको मोबाइल एप्सको माध्यमबाट आफ्नो समस्या उसले आफैले चाहिँ त्यो मोबाइल एप्स मार्फत पठाउन सकिन्छ। जुनसुकै ठाउँमा पनि त्यहाँ यदि इन्टरनेटको एक्सेस वा त्यसमा डाटा चलिहाल्छ अहिलेको अवस्थामा। त्यसै गरी एप्सको माध्यमबाट पर्यटकहरूलाई तत्काल प्रहरी सहयोग चाहिँ त्यसमा हामीले चाहिँ कुन ठाउँमा टुरिस्ट पुलिस छ भन्ने त्यो मोबाइल एप्सबाटै हामीले चाहिँ तर कुन नम्बरबाट कन्ट्याक्ट गर्दा तत्काल हामीलाई टुरिस्ट पुलिसको सहयोग हुन्छ भन्ने त्यो एप्स मार्फत पत्ता लगाउन सकिन्छ। त्यसले र आफूलाई चाहिएको सुरक्षात्मक जानकारी जस्तै पूर्ववक्ता हाम्रो ज्यूहरूले प्रस्तुतिकरणमा जुन चिज र विषयवस्तु राख्नुभयो, हामी सम्पूर्ण पर्यटन व्यवसायीहरूबाट यो कुरोमा सहमत जनाउँछौँ। आज यहाँ उपस्थित हुनुभएको प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूलाई पनि म विनम्रतापूर्वक हामी पर्यटन व्यवसायको तर्फबाट जुन प्रस्तुतिकरणमा देखिएका विषयवस्तुहरूलाई इम्प्लिमेन्ट गरिदिनु हुनको लागि पनि म विनम्रतापूर्वक अनुरोध गर्दछु। किनभने नेपालको पर्यटनको छवि उच्च रूपमा राख्नको लागि नेपालको पर्यटन उद्योग र व्यवसाय महत्त्वपूर्ण उद्योग हो र हामी सबैको आर्थिक उपार्जन हो भन्ने हामीले बुझिरहेको अवस्थामा नेपालको नेम र फेम अन्तर्राष्ट्रिय रूपमा उच्च रूपमा चाहिँ प्रस्तुत गर्नुपर्ने, देखाउनु पर्ने भएको हुँदा प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूलाई यो विषयवस्तुमा ध्यानपूर्वक स्टडी गरेर इम्प्लिमेन्ट सरकारवाला निकायहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्ने वातावरण बनाइदिनु हुन पुनः अनुरोध गर्न चाहन्छु। व्यावसायिक तर्फबाट म यो मञ्चमा उपस्थित भइरहँदा आज यो शुभकामना व्यक्त गर्ने भएको पनि भए तापनि अलिकति म थोरै सभापतिज्यू र प्रमुखज्यूलाई अलिकति ध्यानाकर्षण गराउन चाहेँ। यसमा अन्यथा भए माफी चाहन्छु। यो हाम्रो खास गरी यो ट्राभलसँग रिलेटेड अथवा हामी सम्पूर्ण पर्यटन व्यवसायसँग रिलेटेड भएको हुँदा यो पर्यटक गतिविधिको बसहरू जुन सोरगुटेबाट चाहिँ पोखरा चितवनको जुन हाम्रो डेस्टिनेसनहरूमा जान्छ, पहिला चाहिँ 7:15 चाहिँ त्यहाँ बस्न सक्ने अवस्था सोरगुटेमा थियो। ट्राफिकको अस्तव्यस्तता हामी सबैलाई थाहा छ, हामीले पनि बुझ्नुपर्छ, त्यो अन्डरस्ट्यान्ड हामी पनि गर्छौँ। तर 7 बजी नै ट्राफिकबाट चाहिँ बसहरूलाई चाहिँ छिटो रूपमा दौडाउनु पर्ने अवस्था हुँदा अलिकति कठिनाइ भएको छ। यथास्थितिमा 7:15 राख्न सक्ने अवस्था बनाइदिन सकियो भने हामी पर्यटन व्यवसायले अलिकति जुन पर्यटकीय गतिविधि गर्दाखेरिमा अलिक सहजीकरण हुन्थ्यो भन्ने लाग्छ। किनभने 15 मिनट भने पनि हाम्रो समयको लागि महत्त्वपूर्ण हो भन्ने लाग्छ। जुन अघि तपाईँहरूले चाहिँ जुन पर्यटक प्रहरीले प्रस्तुत गर्नुभएको प्रस्तुतिकरणमा आइसकेको भए तापनि केही गन्तव्यहरूमा थप पर्यटकीय गतिविधिलाई चाहिँ लुक आफ्टर गर्नको लागि पर्यटन प्रहरी स्थापना हुनुपर्छ भन्ने जुन प्रस्तुतिकरण आयो, यसमा चाहिँ म के अनुरोध पनि गर्न चाहन्छु भने खास गरी राफ्टिङका डेस्टिनेसनहरू त्रिशुली र भोटेकोसीको जुन ट्रेकिङ राफ्टिङ स्टार्टिङ पोइन्ट छ त्यहाँ पनि टुरिस्ट पुलिसको कुनै एउटा पोइन्टहरू राख्न सक्यो भने अलिकति राम्रो हुन्छ भन्ने लाग्छ। अब यो फोरमको अलिकति प्रयोग गर्दै डिजी सरलाई मैले अलिकति अनुरोध गर्न चाहेँ। हामी पर्यटन व्यवसायहरूले चाहिँ महसुस गरिरहेको र आवश्यकताको पोइन्टमा रहेको चाहिँ जुन नीति निर्माण हामीले गर्नुपर्ने छ। जुन नेपाल सरकारबाट भएको 7 डेजको क्वारेन्टिन छ यो एउटालाई चाहिँ हटाउनु पर्यो र विदेशी पर्यटकहरूलाई चाहिँ डबल भ्याक्सिन आएको आधारमा भ्याक्सिनको आधारमा चाहिँ नेपालमा चाहिँ इन्ट्री हुन दिनु पर्यो र पिसिआर रिपोर्टको आधारमा नेपालमा चाहिँ आउन दिनु पर्यो भन्ने पनि म डिजी सर मार्फत सरकारवाला निकाय सबै पर्यटन मन्त्रालयको सर पनि हुनुहुन्छ, उहाँलाई पनि मैले चाहिँ यो अलिकति ध्यानाकर्षण गर्न चाहेँ। आज एसपीज्यूको कमान्डमा छ र हामीले ठुलो अपेक्षा पनि गरेका छौँ। अब एसपीज्यू आउँदाखेरि सम्पूर्ण नेपालभर रहेका जति पनि ब्रान्चहरू यसका चाहिँ छन् त्यसमा पनि एक खालको सुधार आउँछ, एक खालको छुट्टै खालको माहौल क्रिएट हुन्छ भनेर एउटा चाहिँ व्यवसायीहरूले पनि एउटा चाहिँ हामी अध्ययनकर्ताहरूले पनि त्यो अपेक्षा गरेका छौँ र जहाँसम्म मलाई लाग्छ यसले एउटा चाहिँ अब नयाँ फड्को मार्ने छ। जुन 2035 सालमा स्थापना भएदेखि आजसम्म एउटै ट्रेन्डमा आएको छ, एउटै कल्चरमा आएको छ। अब अलिकति यसलाई चेन्ज गरेर लानुपर्छ, यसका चाहिँ धेरै सेक्टरतिर चाहिँ यो जोडिनुपर्छ भन्ने पनि म आफूले सोचेको छु। र अन्तमा अब मैले आज धेरै कुराहरू भन्नु परेन किनभने यहाँहरू सबै सुरक्षासँग विज्ञ हुनुहुन्छ
सुरक्षा कति महत्त्वपूर्ण हुन्छ, सुरक्षाले मानिसको जीवनमा कस्तो भूमिका खेल्छ, एउटा सुरक्षा एउटा असुरक्षित र एउटा सुरक्षित हुँदाखेरि त्यो अनुभूति मान्छेलाई कस्तो हुन्छ, त्यसको पीडा कस्तो हुन्छ, त्यसको सुख कस्तो हुन्छ, त्यसको दुःख कस्तो हुन्छ भन्ने कुरो मैले यहाँहरूलाई धेरै भनिरहनुपर्छ जस्तो लाग्दैन। त्यसैले सुरक्षासँग विशेष यो जोडिएको हुनाले जबसम्म मान्छेसँग केही वस्तु छ त्यो भइन्जेल केही पनि फरक पर्दैन, जब त्यो वस्तु हराउँछ त्यसको मूल्य र त्यसको मान्यता त्यस बेला थाहा हुन्छ। त्यसैले मैले यहाँलाई के अनुरोध गर्छु भने नेपालमा आउने जति पनि पर्यटकहरू हुन्छन् उहाँहरूको सुरक्षाको अनुभूति रहोस् र त्यो जरुरी छ, चाहे सानो होस् अथवा ठुलो होस् अथवा फिजिकल होस् अथवा भौतिक अभौतिक जेसुकै होस्। नेपालमा आउँदाखेरि एउटा म सुरक्षित छु, नेपाल एउटा पर्यटकको लागि सुरक्षित गन्तव्य हो भन्ने कुरो चाहिँ सबै पर्यटकहरूलाई महसुस होस्। र यो विशेष आज महत्त्वपूर्ण यो गरिमामय कार्यक्रममा यहाँले बोलाउनु भयो, 2 शब्द बोल्ने एउटा जुन समय यहाँले उपलब्ध गराउनु भयो यसको लागि अत्यन्तै आभारी र पर्यटक प्रहरी एकाइ भृकुटी मण्डपप्रति म कृतज्ञ जाहेर गर्दै यहाँबाट बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद। विभिन्न कूटनीतिज्ञबाट, विभिन्न पर्यटन व्यवसायीहरूबाट र पर्यटक स्वयंबाट पनि हामीले रिसिभ गरेका थियौँ। त्यो बेलामा यताबाट एउटा पर्यटकलाई उद्धार गर्न कुनै पनि ठाउँबाट लिएर आइपुग्दैन, 12-13 दिन लाग्ने अवस्था थियो। र एउटा च्यानल जुन थियो, जुन चेन बनाइएको थियो जसरी कम्युनिकेसन हुन्थ्यो त्यो साह्रै नै समस्याग्रस्त थियो। त्यो बेलामा नेपाल पर्यटन बोर्डले अघि सरेर हामी स्थानीय टुरिस्टलाई चाहिँ उद्धार गर्नमा सहयोग गर्न चाहन्छौँ भन्यो र त्यो अधिकार सरकारबाट हामीलाई प्रदान गरियो। तर त्यो बेला बिना पर्यटक प्रहरी त्यो कुनै पनि अवस्थामा सम्भव थिएन र उहाँहरू अहोरात्र खटेर राति 1-1 बजे पनि पोखराबाट आएको पर्यटकहरूलाई उहाँहरूको उपस्थितिमा उहाँहरूको उद्धार गरिएको छ। चाहे त्यो एयरपोर्टमा उद्धार रुगाबाट आएको अथवा विभिन्न हिमाली क्षेत्रबाट आउँदाको अवस्था थियो अथवा पोखराबाट होस् अथवा जुमसुमबाट, खास गरी 60 देशका पर्यटकहरू 33वटा जिल्लामा रहेका थिए र ती पर्यटकहरूलाई उद्धारमा चाहिँ नेपालको यो पर्यटन प्रहरीले जुन भूमिका खेल्यो त्यो साह्रै नै सराहनीय छ। मलाई लाग्छ सबै कूटनीतिज्ञ सबै ठाउँबाट उहाँको यस कारणले गर्दा नेपाल सरकारको पनि नाम उच्च भएको छ। म त्यसको लागि उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अब यो राम्रो काम गर्दा गर्दै कहिलेकाहीँ मैले पूर्वदेखि पश्चिम एउटा खास पर्यटकीय गतिविधिहरू कसरी भइरहेको छ र के हुँदैछ, हामीले के गर्नुपर्छ भन्ने हिसाबमा विभिन्न ठाउँमा गएर अन्तर्क्रिया गरेको थिएँ। त्यस क्रममा धेरै तराईमा, स्पेसली जसले चाहिँ तराई बोर्डर एरियामा जहाँ भारतीय पर्यटकहरूको बढी आगमन हुन्छ, यहाँ एउटै खालको चाहिँ गुनासो पर्यटन व्यवसायीहरूको होटल अथवा होस् अथवा जुनसुकै व्यवसायमा आबद्ध भयो उहाँहरूको एउटा रह्यो। त्यो के भने इन्डियन पर्यटकलाई हेर्दाखेरि हामीले उहाँहरूप्रति देखाइने व्यवहार त्यति सकारात्मक नभएको, अलि हेपेर बोलिएको र बेलुका कहीँ देख्दाखेरि उनीहरूलाई जहिले पनि अब कहिले दिदीबहिनी होला के दाजुबहिनी होला सबैलाई चाहिँ नकारात्मक दृष्टिले हेरिएको, रुमहरूमा छापा हानेर अलिकति तपाईँको त्रास फैलाइएको र यसले इन्डियामा नेगेटिभ इमेज गएको छ। अब यो दुईवटा कुरा, एउटा सुरक्षाको कुरा हो, अर्को हामीले यो पर्यटकीय देशको रूपमा चाहिँ अगाडि बढाउनु पर्ने छ र आएका सबैलाई सम्मान दिन सकिएन भने यसलाई त बढाउन नि गाह्रो हुन्छ। त्यो दुवै कुरालाई ध्यानमा राख्दै सुरक्षाले कहीँ हामी अलि तात्तिनुपर्ने हुन्छ, हामीले स्ट्रिक्ट भएर काम गर्नुपर्ने हुन्छ होला। तर कुनै ठाउँमा जब पर्यटक विदेशीसँग सरकार हुन्छ, हाम्रो एउटा व्यवहारले नेपाल सम्भावित आउन सक्ने पर्यटकहरूको सङ्ख्या 100 गुणा घटेर जान सक्ने पनि हुन्छ। त्यसैले मलाई लाग्छ जुन हिसाबले यहाँले पर्यटनको पर्यटक प्रहरीका विभिन्न ठाउँमा अझ बढाउँ भन्नुभएको छ, यो साह्रै नै सराहनीय छ। किनभने एउटा स्पेसल ट्रेनिङ हो, तपाईँ एउटा फोर्समा हुनुहुन्छ, फोर्समा तपाईँ एउटा सशक्त हिसाबले छुट्टै प्रकारले तपाईँहरू ट्रेन भएको हुनुहुन्छ र त्यसमा अचानकै छुट्टै खाले व्यवहार गर्न गाह्रो पनि हुन्छ होला। त्यसमा चाहिँ पक्कै पनि पर्यटक प्रहरीलाई हामीले अलग सशक्त बनाएर देशका सबै ठाउँमा, खास गरी हामीसँग 12वटा अध्यागमन भएको ठाउँ छ होइन, अन्तर्राष्ट्रिय विमानस्थललाई हेरेर सबै ठाउँमा यदि हामी राख्न सक्यौँ र बेलुका खास गरी ठमेल क्षेत्र होस् अथवा कुनै पनि पर्यटकीय क्षेत्रमा अन्य प्रहरीभन्दा पर्यटक प्रहरीले नै गस्ती गर्ने। त्यसका निसन्देह मेरो आजको दिन राम्रो हुन्छ भन्ने मैले ठानेको छु। यहाँहरूको यो उपस्थिति हामी सजिलो दिनहरूमा छैनौँ। कोभिड-19 को महामारी छ,
नेपाल सरकारले घोषणा गरेको निर्वाचनको पूर्व तयारीमा पनि हामीहरू लाग्नु परिरहेछ। यस्तो अवस्थामा पनि यो आयोजना हुनु आफैमा प्रशंसायोग्य कुरा हो। त्यसकारण यो आयोजनामा संलग्न सबैप्रति म पुनः हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले 35 सालमा पर्यटन प्रहरीको स्थापना गऱ्यौँ र सुरुमा 7 जनाबाट सुरु भएको यो पर्यटन प्रहरी अहिले 278 जनामा पुगेको छ। आवश्यकताले यसको इन्क्रिजमेन्टलाई बढाएको छ र आगामी दिनहरूमा पनि हामी यसलाई बढाउने छौँ। यसमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मलाई सोध्नुहुन्छ भने त सकल नेपाल प्रहरी नै पर्यटन प्रहरी हुनुपर्छ भन्ने मेरो मान्यता हो। एउटा पाखुरामा ठुलो ब्याज लगाएकोले भिन्नै व्यवहार गर्ने र पाखुरामा ब्याज नलगाएकोले अर्को व्यवहार गर्ने प्रहरी हुनुहुन्न। सबैले सबैलाई अतिथि देवो भव टाइपले व्यवहार गर्नुपर्छ भन्ने नै मान्यता हो। त्यसकारण म चाहिँ यसरी पर्यटन प्रहरीलाई लैजान सकिन्छ कि भन्ने सोचमा छु। अघि डाक्टर साहबले र खुम सरले प्रहरीले गरेका कुराहरू अथवा धनञ्जय सरले पर्यटन प्रहरीले गरेका कुराहरूको प्रशंसा गरिदिनु भयो। आज सङ्गठन प्रमुख म उहाँहरूप्रति पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामीले लास्ट इयर एउटा रिसर्च गरेका थियौँ, म यहाँहरूसँग सेयर गर्न चाहन्छु। मेरो सिपाही हल्दार भनेको सबैभन्दा तल्लो दर्जा हो, उसको मोटिभेसन लेभल के छ भनेर हामीले एउटा रिसर्च गऱ्यौँ। कतिलाई त पुलिसले रिसर्च गर्छ भन्ने कुरोमा विश्वास पनि लाग्दैन। हामीलाई अधिकांश अवस्थामा लाठी बोकेर हिँड्ने र पिटपाट गर्ने समाजको रूपमा मात्रै बुझिने चलन छ। तर हामीले एउटा रिसर्च गरेका थियौँ, त्यसमा टियुको रिसर्चका प्राध्यापकज्यूहरू पनि संलग्न हुनुहुन्थ्यो। मैले त्यो रिसर्च बायस थिएन भन्नको निम्ति त्यो चिज कोट गरे हो। नत्र युनिफर्म लगाएको मान्छेले युनिफर्मकै बारेमा रिसर्च गर्दा रिजल्ट बायस हुनसक्छ भन्ने हुनसक्छ। मैले यो कुरो स्वीकार्नै पर्छ, मोटिभेसन लेभल लो थियो भनेरै देखायो त्यो रिसर्चले। अनि हामीले सिपाही हवलदारहरूलाई मोटिभेसन बढाउनको निम्ति के गर्नुपर्छ भनेर पनि सोध्यौँ। हामी कुनै समस्यालाई दुई प्रकारले हेर्दो रहेछौँ। एउटा चाहिँ इन्टेलेक्चुअल पर्सपेक्टिभबाट हेर्दो रहेछौँ, एउटा चाहिँ आम नजरियाबाट हेर्दो रहेछौँ। कतिपय समस्यालाई आम नजरियाबाट हेर्नुपर्नेमा इन्टेलेक्चुअल पर्सपेक्टिभबाट हेरिदियो भने बुझाइ गलत हुँदो रहेछ। मलाई कहिलेकाहीँ मेरोमा भेट्दा आउनुहुन्छ आयुक्तज्यूहरू आउनुहुन्छ, कहिलेकाहीँ उहाँले बाटोमा राखेको ट्राफिकको डमीलाई देखाएर भन्नुहुन्छ त्यसमा अलिकति वार्मनेस छैन, अलिकति मानवीय चेत छैन, कस्तो चिज राख्नु भएको भन्नुहुन्छ। द्याट्स अ इन्टेलेक्चुअल पर्सपेक्टिभ जस्तो लाग्छ। तर मेरो सडक युजर्सहरूसँग कुराकानी हुँदाखेरि अथवा ड्राइभर सहचालकहरूसँग कुराकानी हुँदाखेरि तपाईँले बडा राम्रो काम गर्नुभएको छ भन्नुहुन्छ। हामी कन्फ्युज स्टेटमा छौँ, के गर्ने के नगर्ने। त्यसकारण मैले कतिपय अवस्थामा यहाँहरूसँग पनि विनम्र निवेदन के गरेँ भने कतिपय तथ्यहरूलाई आम बुझाइमा बुझ्दियो भने त्यो उचित हुन्छ। त्यसलाई अलिकति बौद्धिक दृष्टिकोणले हेरिदियो भने कहिलेकाहीँ बुझाइ गलत हुनसक्छ। मैले अघिको रिसर्चलाई यो प्रसङ्गमा फेरि जोड्ने कोसिस गरेँ। मलाई पनि के लागेको थियो भने डिमोटिभेसन किन भइरहेको छ भनेर सिपाही हवलदारहरूलाई सोद्धाखेरि उनीहरूले 1 नम्बरमा हाम्रो तलब बढाउनुपर्छ भन्छन् होला जस्तो लागेको थियो। त्यो मेरो इन्टेलेक्चुअल बुझाइ होला। के लागेको थियो भने पोलिटिकल हस्तक्षेप छ त्यस कारण त्यो हट्नुपर्छ भन्ने 2 नम्बरमा आउँछ होला जस्तो लागेको थियो। तर त्यो पटक्कै आएन। उनीहरूले 1 नम्बरमा हामीलाई बिदा चाहिन्छ भनेर मागे। मैले तपाईँहरूलाई स्पष्टैसँग भने 7 नम्बरमा उनीहरूले के भने वी निड सोसियल रिकग्निसन भने। मैले यो चाहिँ प्रसङ्ग 7 नम्बरको किन यहाँ ल्याएँ भने हामी समाजका विभिन्न तह र तब्काबाट यहाँ उपस्थित भएको छौँ। त्यस कारण पुलिसले समाजबाट के अपेक्षा गर्छ भन्ने कुरो मैले यहाँ भन्नु जरुरी छ भनेर यो भनेको हो। सोसियल रिकग्निसन भनेको चाहिँ के हुँदो रहेछ भने दुईवटा राम्रो गीत गाउने मान्छेको चौरास्तामा शाली कुदो रहेछ, पुलिसको चाहिँ काहीँ पनि शाली कुदो रहेछ। मलाई थाहा छ, मैले यहाँहरूसँग यो कुरा राख्दै गर्दा यहाँहरूले भन्नुहुन्छ मनमा नै शालिग राख्ने काम के गर्नु भएको छ र शालिग राख्ने हो। मलाई थाहा छ यो यहाँहरूबाट आउन सक्ने सम्भावित प्रश्न हो। तर मैले चाहिँ के भन्छु भने कहिलेकाहीँ भुइँचालो गएको हुन्छ, घरमा आफ्नै बाउआमा च्यापिरहेको हुन्छ, पुलिस अर्काको घर खोतल्न पुगिरहेको हुन्छ। राति 12 बजी फोन आउँदा हामी आफै यो दर्जामा पनि घटनास्थल पुगिरहेको घटनाहरू हामीसँग छ। मैले शालिगको अपेक्षा त गरिनँ। कहिलेकाहीँ सिम्पली यु डिड गुड जब मात्रै भन्ने कति जाति हुन्थ्यो भन्ने चाहिँ हामीलाई लाग्छ। मेरो सिपाही हवलदारलाई त्यो अझै बेसी लाग्दो रहेछ। किन भन्दा मलाई त चित्त बुझाउनको निम्ति
थुप्रै अध्ययन अथवा लजिकहरू होलान् तर उनीहरूको निम्ति नहुँदो रहेछ। त्यस कारण म कहिलेकाहीँ यसो पिठ्युमा प्याट गरेर यु डिड गुड जब मात्रै भनिदिए कति जाति हुन्थ्यो भन्ने अपेक्षा चाहिँ राख्छु। त्यो सबै अवस्थामा होइन, समग्रमा त्यस्तो पनि होइन, कम्तीमा एउटा एजेन्डा वाइज। मैले हजुरलाई एउटा कोट के गरेँ भने युएसमा बोस्टन म्याराथनमा एकचोटि बम एक्सप्लोड भएको थियो। मैले यहाँसँग सेयर गर्न चाहेँ। पुलिस भएको भएर यो बमसमको खबरहरू मलाई पढ्नुपर्ने हुन्छ, फलोअप गर्नुपर्ने हुन्छ, त्यो मेरो चाहना भन्दा पनि पेसा हो। र अमेरिकन पुलिसहरूलाई त्यति राम्रो पुलिस मानिँदैन, उद्धरण गर्नुपर्ने पुलिस मानिन्न है। मैले यहाँसँग त्यो पनि निवेदन गरेँ। त्यहाँ ठुलो समस्या छ भन्ने कुरो छ। जब ब्ल्याक लाइफ्स म्याटर भन्ने मुभमेन्टहरू भयो त्यसपछि पुलिसलाई डिपुलिसिङमा जाने हो कि पुलिसै नचाहिने भनेर सोचिने हो कि भन्ने एउटा फिलोसफीले पनि काम गर्यो। त्यो मुलुकमा पनि मलाई के थाहा छ भने जब बोस्टनमा बम पड्क्यो, बोस्टन सहरलाई सँगसँगै अन्य पर्यटन पूर्वाधारसँग जोड्ने प्रयासहरू गर्दैछौँ। हामी 7वटा प्रदेशमा क्रमशः अहिले चाहिँ पर्यटन सूचना केन्द्रहरूको रूपमा विकास गर्ने क्रममा त्यसमा अनिवार्य रूपमा प्रहरीको निम्ति ट्र्याकिङ गरेर हामीले अहिले डिजाइनहरू गरिरहेका छौँ। त्यसको कामको पहिलो चरणको उसमा चाहिँ हामी कम्तीमा यो पोखराको चाहिँ पर्यटन बस पार्क र